यहाँ त अर्कै अर्को तपाईहरु सबैजनालाई स्वागत छ जो नयाँ आउनु भएको छ र विदाई छ अब जो यहाँबाट जाँदै हुनुहुन्छ अनि त्यसै कारण जब हामी बिचबाट जान्छौँ there is hope that somehow we meet somewhere तर एक दिन यस्तो दिन आउँछ अनि जुन दिन चाहिँ हामी यो संसार छोडेर जानेछौँ अनि त्यो बेला चाहिँ त्यहाँ चाहिँ कुनै होपै हुँदैन फेरि हामी चाहिँ भेटौँला भनेर अनि तर तपाईलाई थाहा छ there is one hope येशू चाहिँ यो संसारमा आउनुभयो अनि हाम्रो सबैजनाको लागि चाहिँ क्रुसमा मर्नुभयो अनि 3 दिनपछि अनि उहाँ जिउँदो भएर आएर चाहिँ अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यदि जो कसैले पनि उहाँमाथि विश्वास गर्छ अनि उसले चाहिँ अनन्त जीवन पाउँछ अनि उसले चाहिँ फेरि त्यो बेलाले चाहिँ भेट्न पाउँछ भनेर या सी यु अगेन